किन अस्तिको दिन अस्तिकै दिन उजुरी किन गयो अमरेश कुमार सिंहको एउटा परपीडक खालको मानसिकता पनि समाजमा बढिरहेको छ परपीडक अरूलाई परेको पीडा अरूलाई पीडा दिएर खुसी हुने अरूलाई पीडा दिएर रमाउने नेपालको पूर्वी नेपालको झापामा विभिन्न क्याम्पमा रहेका व्यक्तिहरू भनेर लेखेर सहमति गर्ने वार्ता गर्ने चलन चल्या रहेछ यस्तो बेलामा अब बहिर्गमित लडाकु ककसलाई भनेर फेरि 2 लाख बाँड्ने भन्ने एकलौटी निर्णय गरेर अगाडि बढ्न खोजिराखेका छ र केही यो माओवादी पार्टी माओवादी केन्द्रको जसले सरकारको नेतृत्व गरिराखेका छ उहाँहरू सरकारबाट यो बलजफ्ती निर्णय गराउने र फेरि 1,50,000 त्यो कार्यकर्तालाई दिने फेरि त्यो आफैले नै पहिले पनि त्यस्तो भएको छ क्यान्टोनमेन्टका सवालमा त्यस्तो भएको छ अरू विभिन्न सवालमा भएको छ क्यान्टोनमेन्टमा नभएका मान्छेहरूको पैसा बुझिएको छ राज्यको डेकुटी अनुचित ढङ्गले छलछाम गरेर खल्तीमा हाल्ने कुरो भनेको भ्रष्टाचारै हो जोसुकैले गरेको होस् भ्रष्टाचार हो त्यो र त्यो भ्रष्टाचारको बारेमा कोही पनि बोल्न तयार छैन आश्चर्य मलाई त्यो लाग्छ राज्यको डेकुटी रित्याएर अरबौँ पैसा व्यक्ति वा संस्थाले उम्ल्याउन मिल्छ तर यी कुराहरू भएका छन् आज होइन उहिलेदेखि भएको छ अख्तियारले त्यतिकै होल्ड गरेर बसेको छ म अख्तियारलाई भन्न चाहन्छु राज्यको यत्रो अरबौँको हिनामिनाको छानबिन गर्नुहोस् तपाईँहरू खुट्टा नकमाउनुहोस् किन खुट्टा कमाएर लिरभिर गरेर बस्नु अनि यस्तो संस्थाहरू अख्तियार होस् कि सम्पत्ति शुद्धिकरण होस् कि अथवा कर सम्बन्धी छानबिन गर्ने संस्था हुन् कि अरू संस्थाहरू यस्ता संस्थाहरू खालि राजनीतिक प्रतिशोधका अस्त्र बनाइने ताज्जुब त के छ भने अमरेश कुमार सिंहले अस्ति 2-4 दिन संसदमा अलिक सरकारको विरुद्धमा बोल्नु सरकारको विरुद्धमा बोल्ने बित्तिकै धम्की मात्रै गएन अख्तियारमा उजुरी गयो अमरेश कुमारलाई कारवाही गर्नुपर्छ यो गर्नुपर्छ त्यो गर्नुपर्छ अख्तियारमा उजुरी गयो अर्थात् किन अस्तिको दिन अस्तिकै दिन उजुरी किन गयो अमरेश कुमार सिंहको विरुद्ध अथवा अहिले पनि विपक्षीहरूको मुख थुन्ने भ्रष्टाचारको विरुद्धमा कोही बोल्यो भने मुख थुन्ने उसलाई आतंकित बनाउने उसलाई कारवाहीको धम्की दिने यो एउटा धम्की हो मुख थुन्ने प्रयास हो अरू कोही पनि यसरी बोल्छ भने फेरि मुद्दा लगाइन्छ भन्ने र समाजमा एउटा के कस्तो पर्न गएको छ भने कसैले एउटा उजुरी हालिदियो भने अँ भ्रष्टाचार गरेकै रहेछ भनेर कराउने र एउटा परपीडक खालको मानसिकता पनि समाजमा बढिरहेको छ परपीडक अरूलाई परेको पीडा अरूलाई पीडा दिएर खुसी हुने अरूलाई पीडा दिएर रमाउने केही केही खालका त्यस्ता मान्छेहरू छ विभिन्नतिर निवेदन विभिन्नतिर मुद्दा हाल्ने केही यस्ता तत्त्वहरू तिनको कामै त्यही भयो जस्तो भइरहेछ यही कुरा हामीले अर्थतन्त्रको उदारीकरण हुनु पर्ला तर कस्तो उदारीकरण कस्तो निजी क्षेत्रलाई बढावा दिनुपर्ला तर निजी क्षेत्रलाई प्रोत्साहित गर्ने हो बढावा दिने हो तर सरकारी सम्पत्ति निजी क्षेत्रलाई कौडीको मोलमा बेचेर कमिसन खाने होइन कमिसनका भरमा कौडीका मोलमा बेच्ने होइन नेपालका धेरै उद्योगहरू हाम्रा विरोधका बावजुद अपारदर्शी ढङ्गले बलजफ्ती त्यस बेला यो 48 सरकार बनेपछि त बलजफ्ती यसरी निजीकरण गरियो जहाँ कमिसनका भयो कौडीको मोलमा उद्योग मात्र बेचिएन जमिन समेत दिइयो जमिन कुनै उद्योगको जमिन उद्योगलाई उद्योगको मेसिन किन्दा जमिन समेत भैँसी किन्दा पाडो समेत भने जस्तो होइन पाडो किन्दा भैँसी समेत यहाँ त दाम्लो किन्दाखेरि भैँसी समेत आयो पाडो समेत आयो
दामलो किने पुग्यो, त्यो खालको एउटा भ्रष्टाचारको लीला, नाङ्गो नाच त्यो त्यसै बेलादेखि चलेर आयो। हामीले त्यसको विरोध गर्दै आयौँ, विरोध गर्दै आयौँ, तर सुनवाई भयो। 38 सालदेखि 51 सालको बिचसम्म आइपुग्यो। 3.5 वर्षमा भ्रष्टाचारको विरोध गर्दा, राष्ट्रिय हितका प्रश्नमा मुद्दाहरूमा आवाज उठाउँदा, न्यायका निम्ति आवाज उठाउँदा, सुशासनका निम्ति आवाज उठाउँदा, नेकपा एमालेका मात्रै 30,000 कार्यकर्ताहरूमाथि 3 वर्षको अवधिमा 30,000 कार्यकर्तामाथि देशभरि मुद्दा लाग्यो। यो सामान्य कुरा होइन, इतिहासमा कहिल्यै नभएको कुरा। त्योभन्दा अगाडि पनि 30,000 मान्छेलाई त्यस्ता मुद्दा 3 वर्षमा लागेका थिएन, पञ्चायतकालमा लागेका थिएन। तर लोकतन्त्रमा हामीले भ्रष्टाचारका विरुद्ध लड्दाखेरि 30,000 कार्यकर्ताहरूमाथि मुद्दा लाग्यो। 122 शान्तिपूर्ण ढङ्गले विरोध प्रदर्शन गर्दा 122 हत्या भयो। 122 भ्रष्टाचारका विरुद्ध रहेकाहरू, सुशासनको पक्षमा रहेका सचेत नागरिकहरूको हत्या भयो। यो चान्चुने कुरा थिएन, तर अन्तर्राष्ट्रिय परिस्थिति, हाम्रो पार्टीको नाम कम्युनिस्ट, अन्तर्राष्ट्रिय परिस्थिति कम्युनिस्टका विरुद्ध सोभियत सङ्घको पतनले भएको हुँदा यहाँ कतिपय शक्तिहरू यसरी हौसिए, यसरी उताउलियो कि न्यु रोडमा शान्तिपूर्ण जुलुस हुँदाखेरि पनि गोली नै चलाएको छ, मान्छे घाइते भएको छ, मान्छे मरेको छ। अश्रु ग्यास लाठी चार्ज भनेको त मामुली कुरा हो। हाम्रो पार्टीका शीर्षस्थभन्दा शीर्षस्थ नेताहरू लाठीचार्जको शिकार भए। पार्लियामेन्टमा हामीले लसार पछार भोग्नु पर्यो। अहिलेका राष्ट्रपति रामचन्द्र पौडेलजी सभामुख भएका बेला अत्यन्तै प्रयास गरेर, सभामुख सहितको प्रयासमा हाम्रो पार्टी फुटाउने काम हो। यो गत वर्ष पनि त्यस्तै भयो, 78 पनि, र त्योभन्दा उहिले पनि 54 पनि त्यसै गरी हाम्रो पार्टी सभामुख समेतको संलग्नतामा फुटाइयो। राज्यले, राज्यको मर्यादा, राज्यको काम, राज्यको कर्तव्य, त्यसको सिमानाभित्र राज्य बसेन। राज्य विपक्षी दमन गर्ने साधन हो, र राज्य सरकारमा जो छ उसले जथाभावी दुरुपयोग गरेर आफ्नो हित साधना गर्ने अस्त्र हो भन्ने बुझाइ भयो। लोकतन्त्र भनेको एउटा पार्टी विशेष हो, लोकतन्त्र प्रणाली होइन कि पार्टी विशेष हो, उसले लुटेको लोकतान्त्रिक लुटाइ हो भन्ने परिभाषा हो। यसका विरुद्ध हामी सङ्घर्ष गरेर आयौँ, र भ्रष्टाचारका विरुद्ध लडाइँ गर्दा हामीले, मैले भने मदन भण्डारीको हत्या हुँदा हामीले छानबिन होस् भनेर आयोग गठन गरी पाउँ भन्दा 22 त्यस काण्डमा हत्या, 22 शान्तिपूर्ण जुलुस हुँदा। यसरी हामी लगातार भ्रष्टाचारका विरुद्ध, सुशासनको पक्षमा, लोकतन्त्रको पक्षमा, विकासको पक्षमा, शान्ति सुव्यवस्थाको पक्षमा, जनताका निम्ति केही विकासका पक्षमा र जनतालाई राहत सुविधाका पक्षमा केही डेलिभरी गरौँ, केही जनतालाई दिउँ भन्ने सन्दर्भमा हामीले त्यत्रो मार, त्यत्रो प्रहार, त्यत्रो क्षति बिहोर्नु पर्यो। हामीले शान्तिको पक्षमा कोही नबोल्दा, माओवादीले हिंसा मचाउँदा, बहुदलीय लोकतान्त्रिक प्रणालीका विरुद्ध हिंसा मचाउँदा कोही भएन बोल्ने, गलत हो भन्न सक्ने भूति भएको कोही भएन। नेकपा एमाले बोल्यो, यो गलत हो, सैद्धान्तिक, वैचारिक, राजनीतिक, व्यवहारिक हरेक हिसाबले यो क्रियाकलाप गलत हो भनेर बोल्यो, उनीहरूलाई शान्ति प्रक्रियामा ल्याउनुपर्छ भनेर बोल्यो,
र अन्तिममा त्यो नीति कार्यान्वयन पऱ्यो। माओवादीको अनुचित विरोध गर्यो भने तर एमाले पार्टीको तर्फबाट 2058 साल भदौ 18 गते रिपोर्टर्स क्लबमा मैले नै यो राजनीतिक समस्या हो, यस राजनीतिक समस्याको समाधान राजनीतिक हिसाबले संवादको माध्यमबाट हुनुपर्छ भनेर भनेको थिएँ। त्यस सन्दर्भमा त्यति बेलाको पार्टी नेतृत्वले मेरो कुरालाई निजी कुरा भयो, यो राजनीतिक समस्या हो र यसको राजनीतिक हिसाबले वार्ताको माध्यमबाट समाधान खोजिनुपर्छ भन्ने कुरा हाम्रो स्थायी कमिटीको सदस्य केपी ओलीको निजी विचार हो, पार्टीको होइन भनेर भदौ 21 गते त्यसको 3 दिनपछि 18 गते मैले बोलेको 3 दिनपछि खण्डन वक्तव्य आयो। त्यसपछि मैले रिपोर्टर्स क्लबमा बोलेका कुराहरू लेखेर कान्तिपुरलाई दिएँ। यो 58 साल भदौ 25 गतेको कान्तिपुरमा त्यो मेरो आर्टिकल छापिएको छ। सबभन्दा पहिले संवादको माध्यमबाट यसलाई यसरी यसरी यो शान्ति प्रक्रियाको पछि जुन सेनामा केही समावेश गरियो, केही अरू ढङ्गले समाधान खोजिए हो, ती कुराहरू मैले पहिले नै भनेको थिएँ र हाम्रो पार्टीको तर्फबाट भनिएको थियो, त्यही कुरा सही थियो। पार्टीले खण्डन गर्दा मैले सोधेको थिएँ के चाहिँ पार्टीको धारणा हो, त जवाफ थिएन। पछि पार्टी फेरि त्यसै कुरामा, त्यही पार्टी धारणा हो, त्यही पार्टी धारणामै पार्टी आइपुग्यो। जे होस्, हाम्रो पार्टीको तर्फबाट हामीले लगातार शान्तिका निम्ति, सुशासनका निम्ति, समस्याहरू जस्तासुकै समस्या समाधानका निम्ति र लोकतन्त्रलाई सुदृढ गर्नका निम्ति हामीले प्रयास गर्यौँ। हाम्रो पार्टीको तर्फबाट, हाम्रो पार्टीको नेतृत्वबाट त्यस बेला कुनै प्रकारका कमी कमजोरी भएनन्, होइन, अपराध कर्म भएनन्, तर केही कमी कमजोरीहरू हाम्रो तर्फबाट पनि भए। जसरी हामीले बोल्डली पार्टीगत रूपमा अगाडि बढ्नु पर्थ्यो त्यसमा बरु न्यूनता रह्यो, तर हाम्रो तर्फबाट कुनै अपराध भएन। अपराधका विरुद्ध अपराध हुनु हुँदैन भनेर र भएका ठाउँमा छानबिन हुनुपर्छ भनेर हामीले भन्यो सदैव। यसको लामो इतिहास छ, लामो फेहरिस्त छ। म अहिले त्यस फेहरिस्तमा, लामो फेहरिस्तमा धेरै जान चाहन्छु। अब अहिले यो भुटानी शरणार्थी थर्ड कन्ट्री सेटलमेन्टको सम्बन्धमा म कमरेडहरूलाई अलिकति समय लिएर संक्षिप्तमा के हो भुटानी शरणार्थी, कसरी यसको समाधानका प्रयासहरू भएका थिए, ती कुराहरू केही राख्न चाहन्छु। हामी यता जनआन्दोलनतिर लाग्दै थियौँ 45-46 साल। 45 सालमा हामीले जनआन्दोलन गर्न खोज्यौँ, हामी माथि अत्यन्तै चर्को दमन गर्यो। अहिलेसम्म पनि त्यस बेला गरिएको दमनबाट घाइते भएका कतिपय साथीहरू अपाङ्गताकै स्थितिमा हुनुहुन्छ, कतिपय साथीहरूको अहिलेसम्म पनि स्वास्थ्य राम्रो हुन सकेको छैन, कतिपय साथीहरू त्यसै बेला बित्नुभयो, अनेक प्रकारका कुरा। त्यसपछि 46 सालमा कङ्ग्रेसलाई पनि मिलाएर हामीले, पुष्पलालले उहिलेदेखि भन्नुभएको थियो कि यो राजतन्त्रका विरुद्ध र पञ्चायतका विरुद्ध कम्युनिस्ट काङ्ग्रेस मिलेर सङ्घर्ष गरौँ भन्नुभएको थियो, त्यो नेपाली कङ्ग्रेसले मानेको थिएन, तर गणेशमान सिंहजीले त्यो कुरालाई स्वीकार्नु भएपछि, भट्टराईजीले पनि स्वीकार्नुभयो, केशवप्रसाद भट्टराईजीले र गिरिजाप्रसाद कोइराला त्यसमा लतारिएर आउनुभयो, असहमति भए पनि तपाईँहरूले भनेपछि मान्छु भनेर, र कङ्ग्रेस र हाम्रो पार्टीको सहमति भयो तत्कालीन नेकपा मालेको र एउटा संयुक्त जनआन्दोलन गर्ने भनेर वाममोर्चा पनि गठन भयो र वाममोर्चा, नेकपा माले र नेपाली कङ्ग्रेस तिनवटा भएर त्यसमा सङ्घर्षको मैदानमा उत्रियो। पछि हामी पनि वाममोर्चाको एउटा घटकको रूपमा पनि हामीले काम गर्यौँ। त्यसै बेला भुटानबाट नेपाली मूलका नेपाली भाषीहरूलाई एथनिक क्लिन्चिङ भन्छ, त्यसलाई नरसंहार, जातीय संहार। भुटान सरकारले नेपालीहरूलाई कुट्ने, पिट्ने, लुट्ने, लखेट्ने सबै काम गर्यो, गिरफ्तार गर्ने, जेल हाल्ने सबै काम गर्यो र यस्तो
आतंकपूर्ण स्थिति भयो त्यहाँबाट नेपालीहरू घर बार उनीहरूको सम्पत्ति जे जाए जे था धन सम्पत्ति घर बार सबै छोडेर त्यहाँबाट भागेर भारत प्रवेश गरे। हामी भुटानको लगत्तैको छिमेकी होइनौँ। उनीहरू भारत प्रवेश गरे, उनीहरू भारतमा शरणार्थी हुनुपर्ने थियो, तर भारतले आफ्नो आफ्ना शरणार्थी नबनाएर उनीहरूलाई नेपाल घुचाइदियो, बस ट्रकमा राखेर नेपाल आउने कुरामा सहयोग पुर्यायो भने कि नेपाल ल्याइदियो भने। भुटानी शरणार्थीहरू, भुटानको हामी लगत्तैको छिमेकी होइनौँ, बिचमा भारत छ, नियमअनुसार जुन देशमा प्रवेश गर्छ त्यस देशको शरणार्थी हुन्छ, तर त्यस बेला त्यो स्वाभाविक कुराभन्दा अनौठो के भयो भने उनीहरू नेपालमा शरणार्थी भए। माई खोला लगायतका किनारहरूमा हजारौँको सङ्ख्यामा मान्छेहरू बालबच्चा खान नपाएर खोलाको पानी पिएर भोक भोकै बच्चा बच्ची रोएको स्थिति, बुढाबुढी तडपिएको स्थिति, बिमारीहरू कोही मलेरिया लागेको छ, कोही डायरिया लागेको छ, असाधारण ढङ्गले सरुवा रोग फैलिने खालको स्थिति, त्यस्तो स्थितिमा स्थानीय जनताले त्यहाँ झापाकै जनताले सरसहयोग गरेर चामल दाल चिउरा जे हुनसक्छ त्यो गरेर उनीहरूलाई बचाउने खालको प्रयास गरे। सजिलो थिएन, हजारौँ मान्छेलाई दाउरै मात्रै पनि कति चाहिने, त्यहाँ आसपासमा अलिकति जङ्गल भएको हुनाले पहिले सुरुमा त अलिकति सुकेका भएकाले काम चल्यो, पछि सुकेकाले काम चल्ने कुरा भएन, त्यस कारण अरू दाउरा ल्याउनु पर्ने, सरकारको त्यसमा सहयोग भएन सुरुमा, अनि त्यसपछि हामीले सरकारको ध्यान आकर्षण गर्न थाल्यौँ र सरकारले काम गर्न थाल्यो। हामीले उनीहरूलाई विभिन्न अस्थायी छाप्राहरू, प्लास्टिकका छाप्राहरू आदि राखेर कमसेकम खुल्ला आकाश मुनिबाट ओतमुनि राख्यौँ, ओतमुनि सार्न सक्यौँ, र त्यस बेलाको सरकारले पनि ओतमुनि उनीहरूलाई राख्ने र केही खानपिनको व्यवस्था, विभिन्न सङ्घ संस्थाहरूको पनि सहयोग त्यस बेला भयो र भुटानले मान्छे लखेटिरह्यो र शरणार्थी सङ्ख्या थपिँदै गयो र लाखभन्दा माथि शरणार्थीहरूको सङ्ख्या पुग्यो। लाखभन्दा माथि शरणार्थीको सङ्ख्या पुगेपछि भुटानसँग वार्ता गर्नुपर्छ भनेर नेपालमा हामीले पनि जोड दियौँ र सिङ्गै जनमतले जोड दियो र तत्कालीन सरकारले वार्ता सुरु गर्यो। त्यस बेला गृह मन्त्रालयले वार्ता गरेका थियो र शेरबहादुर देवबाजी गृहमन्त्री हुनुहुन्थ्यो, उहाँले वार्ता गर्नुभयो, पहिलो राउन्ड, दोस्रो राउन्ड, तेस्रो राउन्ड र चौथो राउन्ड। चौथो राउन्डको वार्तामा नेपाल सरकारको तर्फबाट गम्भीर गल्ती भयो। नेपाल सरकारले गम्भीर गल्ती के गर्यो भने भुटानी शरणार्थीहरूको वर्गीकरण, उनीहरूको अध्ययन अनुसन्धान भनेर गर्नभन्दा अगाडि नै नेपाल सरकारले त्यहाँ क्रिमिनल छन्, त्यहाँ के छन्, अपराध गरेर भागेर आएका मान्छे छन्, भुटानबाट भन्दा बाहिरबाट आएर त्यहाँ क्याम्पमा बसेका मान्छे छन् भन्ने हिसाबले त्यहाँ भुटानभन्दा अन्यत्रबाट आएका, भुटानमा अपराध गरेर आएका आदि चार मुद्दे सम्झौता त्यसरी गर्यो। मैले पाँचौँ राउन्डमा, म 51 साल मङ्सिरमा गृहमन्त्री भएपछि वार्ताको काम मैले लिएँ र पाँचौँ राउन्डको वार्ता काठमाडौँमा भयो। म आश्चर्यचकित के भएँ भने भुटान त भुटान भन्ने सुन्न पनि तयार नहुने, भुटानी शरणार्थी भन्ने सुन्न पनि तयार नहुने, शरणार्थी कुरा छोड्यौँ, भुटानबाट आएका मान्छे भन्न पनि तयार नहुने के रहेछ भने नेपालको पूर्वी नेपालको झापामा विभिन्न क्याम्पमा रहेका व्यक्तिहरू भनेर लेखेर सहमति गर्ने, वार्ता गर्ने चलन चल्या रहेछ। मैले त्यसमा अड्डी लिएँ यो भएन भनेर, तर उनीहरू कुनै हालतमा तयार भएनन्। पाँचौँ राउन्ड असफल भयो। छैटौँ राउन्ड थिम्पूमा गएर कुराकानी गरियो, भुटान शरणार्थी फिर्ता लिन तयारै छैन, जाने बुझिकन नेपालीलाई लखेट्ने, नेपाली भाषीहरूलाई लखेट्ने, त्यहाँ नेपाली त होइनन् भुटानी, नेपाली भुटानी, नेपाली भाषी भुटानीलाई लखेट्ने योजना, नेपाली भाषी भुटानीलाई लखेट्ने योजनाबद्ध ढङ्गले भुटानले लखेटेको रहेछ।
अनि उनले भुटानबाट लखेटिएका भनेर सुन्न नमान्ने विभिन्न ठाउँबाट आएर क्याम्पमा बसेका व्यक्ति त्यो खालको चाहिँ भनेर गर्ने र उनीहरू लिन तयार नहुने फिर्ता लिन समस्या समाधान गर्न तयार नहुने स्पष्ट देखेपछि मैले फर्किँदा फर्काइँदै एयरपोर्टमा मिडियासँग त्यहीँ एयरपोर्टमा भने भुटानी शरणार्थी समस्या समाधान गर्न तयार छैन त्यसकारण यो निरर्थक वार्ता मात्रै होइन ठोस वार्ता मात्रै हुनुपर्छ भनेर त्यसपछि हाम्रो सरकार गयो सातौँ आठौँ नौ दसौँ एघारौँ बाह्रौँ तेह्रौँ चौधौँ पन्ध्रौँ राउन्ड वार्ता भए पन्ध्रौँ राउन्डसम्म वार्ता भयो कमरेडहरूले ध्यान दिइरहनु भएको छ नि कुरामा दिइरहनु भएको छ नि त पन्ध्रौँ राउन्डसम्म फेरि वार्ता चलिरह्यो केही ननिस्किने वार्ता अर्थहीन वार्ता छैटौँ राउन्डमा मैले जे भनेको थिएँ त्योभन्दा एक पाइला अगाडि नबढिकन पन्ध्रौँ राउन्डसम्म वार्ता भयो 2006 अथवा 63 म उपप्रधानमन्त्री र परराष्ट्र मन्त्री भएँ र त्यस बेला परराष्ट्र मन्त्रालयले परराष्ट्र मन्त्रीले वार्ताको नेतृत्व गर्ने अभ्यास सुरु भइसकेका थियो र मैले त्यसको नेतृत्व गर्नु पर्यो 16 राउन्डको वार्ता गर्न भुटानले भन्यो मैले अनौपचारिक ढङ्गले पहिले कुरा गरौँ के समाधान गर्ने के कुरा गर्छौँ हामी 16 राउन्डले के निकाल्छौँ त निष्कर्ष के हुन्छ बसेर औपचारिक बसेर त्यसको निष्कर्ष लेखौँला तर हुन्छ के असंलग्न राष्ट्रहरूको शिखर सम्मेलनको तयारीका लागि मन्त्री स्तरीय बैठक परराष्ट्र मन्त्री स्तरीय बैठक क्वालालम्पुरमा मलेसियामा थियो त्यसमा विश्वभरिकै लगभग 80 बढी देशका 100 बढी देशका होला परराष्ट्र मन्त्रीहरूको उपस्थिति थियो क्वालालम्पुरमा त्यहाँ पनि साइड लाइनमा भुटानका परराष्ट्र मन्त्रीसँग कुरा भयो उहाँको कुरा 16 राउन्डको वार्ता गरौँ के गर्न वार्ता गर्ने त भन्ने मेरो प्रश्नको जवाब छैन वार्ता गरौँ मैले भने वार्ताको राउन्ड मात्रै बढाउने 15 भइसक्यो अब 30 पुर्याउने 45 पुर्याउने 100 पुर्याउने मेरो कुनै रुचि छैन समस्या समाधानको रुचि हो समाधान गरौँ उहाँहरू समाधान गर्न तयार भए हुनु भएन सार्कको परराष्ट्र मन्त्री स्तरीय बैठक ढाकामा थियो बङ्गलादेशको राजधानी त्यहाँ पनि उहाँहरूले 16 राउन्डको वार्ता गरौँ भन्नुभयो मैले त्यही कुरा भने निष्कर्ष के निकाल्ने हो पहिले भन्नुहोस् त्यो राउन्ड मात्रै थप्ने कुरा हुँदैन हवानामा गएर त्यही कुरा भयो नन एलाइन मुभमेन्टको सम्मिटमा नेपाली टोलीको मैले नेतृत्व गरेको थिएँ र हवानामा क्युबाको राजधानी हवानामा असंलग्न राष्ट्रहरूको शिखर सम्मेलनमा फेरि अनौपचारिक ढङ्गले द्विपक्षीय कुरा गरियो र भुटान शरणार्थी भनेको सुन्नै तयार छैन भुटानमा अपराध गरेर गएका मान्छेहरू तपाईँहरूले पाल्नुभएको छ कि अब भुटानी भन्नुहुन्छ अपराध गरेर केही मान्छे भागेका छन् तिनै हुन् अपराधीलाई किन बुझाउनुहुन्न किन सुपुर्द गर्नुहुन्न आदि कुराहरू उनीहरूले तपाईँहरूले युरोप अमेरिकातिरबाट डलर ल्याएर डलर बाँडेर त्यहाँ भुटानका विरुद्ध गतिविधि गर्दै हुनुहुन्छ भन्ने सुनिन्छ नि यस्ता खालका कुराहरू गर्ने इरिटेटिङ कुराहरू गर्ने तर समस्या समाधान गर्न तयार नहुने भएपछि 16 राउन्ड भएन न्युयोर्कमा फेरि साइड लाइनमा मैले अन्तिम प्रयास गरेँ यो संयुक्त राष्ट्रसङ्घको कतिपय महासभा परेको थियो त्यो मैले त्यसमा नेपालको टोलीको नेतृत्व गरेर गएको थिएँ र त्यसको साइड लाइनमा पनि न्युयोर्कमा पनि वार्ता भयो